जज संपूर्ण आपको मंतव्य द्वारा स्वागत करते होना निमित्त नेपाल पावर लिफ्टिंग संघ का केन्द्रीय सदस्य एवं यह रूप कार्की मेमोरियल गेम का आयोजक समिति का सचिव उत्सव अधिकारी अनुरोध करते तो भन्दा अगाडी आज का हमारा प्रमुख अतिथि विशेष अतिथि एवं अन्य अतिथिजीवहरूलाई खादा एवं ब्याज प्रदान गर्दै हुनको निमित्त म आयोजक समितिका सदस्य श्री जगन्नाथ अधिकारी र हाम्रो बहिनी प्रनिशा श्रेष्ठलाई म अनुरोध गर्दै आफ्नो शब्दद्वारा उपस्थित सम्पूर्णलाई प्रमुख अतिथि विशेष अतिथि एवं अन्य अतिथिजीवहरूलाई आयोजक समितिका सचिव एवं पावर लिफ्टिङ संघका केन्द्रीय सदस्य उत्सव अधिकारीज्यू उहाँले यहाँ उपस्थित प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई स्वागत गरिसक्नुभयो। म माफी चाहन्छु यहाँ हामीसँग हाम्रो निमन्त्रणलाई स्वीकारेर अरू अतिथिज्यूहरू पनि पाल्नुभएको छ। उहाँहरूलाई म क्रमबद्ध रूपमा अतिथिको आस्मरण गराउने नै छु। त्यसै गरी नेपाल पावर लिफ्टिङ संघका मूर्धन्य व्यक्तित्व श्री राजेश साकेज्यूलाई पनि म अतिथिको आसनग्रहण गर्नको निमित्त म हार्दिकपूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पावर लिफ्टिङ संघलाई माया गर्ने र पावर लिफ्टिङ खेललाई माया गर्ने राष्ट्रिय खेलकुद परिषदका कर्मचारी आदरणीय व्यक्तित्व श्री राजेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसनग्रहणको निमित्त म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेपाल बडी बिल्डिङ संघका केन्द्रीय उपाध्यक्ष श्री दिनेश राज भण्डारीज्यूलाई पनि आजको कार्यक्रममा विशेष अतिथिको आसनको निमित्त म हार्दिकपूर्वक अनुरोध गर्न चाहन्छु। म आदरणीय उपस्थित महानुभावहरू
Jun,
Jadi apa yang saya ingin mengatakan, perdana menteri, yo sangat penting.
मेरो हार्दिक आभार एकदम विशेष धन्यवाद व्यक्त गर्दै यहाँहरुको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु हस् धन्यवाद नमस्कार धन्यवाद मदन भण्डारी स्पर्शिकिनका आदरणीय अध्यक्ष ज्यू म अतिथिको आसनमा गराउने क्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नु भएको नेपाल भारोत्तोलन संघ अर्थात नेपाल वेटलिफ्टिङ संघका आदरणीय अध्यक्ष श्री राम पोस्टलाई आजको कार्यक्रमको विशेष अतिथिको आसनको निमित्त म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु म समय धेरै नलिकन यहाँले ताली बजाएर उहाँलाई स्वागत गर्नको निम्ति हार्दिक अनुरोध गर्दै म आफू धेरै समय नलिकन आजको यो भव्य समारोहको आकर्षक व्यक्तित्व साथै आफ्नो अति व्यस्त समयका बावजुद पनि हामीलाई यहाँ माया गरेर पाल्नुभएकी नेपाल पावर लिफ्टिङ खेललाई असाध्यै माया गर्ने व्यक्तित्व नेपाल उद्योग वाणिज्य महासङ्घको निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व भवानी राणाज्यूलाई यो भव्य कार्यक्रमको निमित्त शुभकामना प्रदान गरिदिनु हुनको निमित्त म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु हुनेछ आदरणीय भवानी राणाज्यू हरेक किसिमको खेल जसले चाहिँ नेपाललाई एउटा चिनाउने मात्र होइन मलाई लाग्छ
किसिमले यहाँहरु अगाडि बढिरहनु भएको छ त्यसले नेपाललाई पनि विश्वको जगतमा हामीले थुप्रै खेल मार्फत चिनाइरहेका छौं र आउने दिनमा अझ जहिले पनि निजी क्षेत्रको तर्फबाट हामी के भन्छौं भने जसरी हामी धेरै टाढा जानै पर्दैन भारतमा देखिरहेका छौं हरेक जुन एउटा खेललाई चाहिँ कुनै एउटा बिजनेस सेक्टरले अडप्ट गरेको छ क्रिकेटलाई गरेको छ फुटबललाई गरेको छ यस्तै गरेर चाहिँ पावर लिफ्टिङ जस्ता जुन एसोसिएसनहरू छ त्यस्ता खेलहरू छ ग्रुप अफ उद्योगीहरूले पनि त्यसलाई अडप्ट गर्न सक्छ यहाँ हाम्रो उद्योगपति मोतीलाल दुगरजी हुनुहुन्छ होइन त्यसरी अडप्ट गरेर उहाँहरूलाई चाहिँ विभिन्न देशमा विभिन्न बाहिर र बाहिरका खेलाडीहरूलाई यहाँ ल्याएर खेलाएर एउटा स्पोर्ट टुरिज्मको पनि हामीले डेभलप गर्न सक्छौँ किनभने जहिले पनि हामी आर्थिक विकास आर्थिक समृद्धिको कुराहरू गरिरहेका हुन्छौँ र जुन हाम्रो व्यापार घाटालाई कसरी हामीले चाहिँ यसलाई मिटअप गर्न सक्छौँ भन्ने कुरामा अरू सेक्टर सँगसँगै चाहिँ एउटा खेल एउटा पर्यटन खेलकुद भन्छ जसलाई टुरिज्म स्पोर्ट्स टुरिज्म त्यसलाई प्रमोट गर्नको लागि चाहिँ मलाई लाग्छ हामी उद्योग क्षेत्रबाट निजी क्षेत्रबाट यसलाई प्रोत्साहन दिन सक्छौँ र जसरी हामीले दिन्छौँ त्यस्तै गरेर चाहिँ नेपाल सरकारले पनि अझ यो क्षेत्रलाई चाहिँ सम्मान र अझ यसलाई चाहिँ प्रोत्साहन गर्ने जरुरी रहेको मैले देखेको छु र म धेरै समय लिन चाहन्न किनभने आज बोल्ने भन्दा पनि प्रतियोगितातिर सबैजनाको ध्यान आकर्षण भएको जस्तो मलाई लागेको छ र तपाईँहरूको खेल अझ प्रतियोगिता सफलतापूर्ण कुरा होस् र यहाँबाट चुनेर जाने व्यक्तित्वहरूले चाहिँ हाम्रो नेपाललाई विश्वमा एउटा नाम राखोस् भन्ने शुभकामना दिँदै यस एसोसिएसनको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र यहाँका अध्यक्ष भुषालजी लगायत सम्पूर्ण टिमलाई आज मलाई यहाँ आमन्त्रित गरेर एउटा एउटा फरक एउटा आर्थिक क्षेत्रभन्दा फरक माध्यमबाट म यहाँ बसेर तपाईँहरूको खेल पनि हेर्न सकेँ यो मिट पावर लिफ्टिङको त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु र उद्योग वाणिज्य महासङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट मैले तपाईँहरूलाई गर्नुपर्ने सहयोग र कुनै किसिमको योगदान छ भने पनि म गर्नको लागि पनि प्रतिबद्ध छु भन्दै फेरि एकपटक धेरै धेरै शुभकामना दिएर बिदा हुन चाहन्छु धन्यवाद धेरै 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 धन्यवाद आजको आकर्षक व्यक्तित्व आदरणीय भवानी राणाज्यू यसै गरी म यहाँहरूलाई जानकारी गराउन आजको यो भव्य कार्यक्रमलाई सुरक्षा सहितको सरलीकरण व्यवस्थित गर्नको निमित्त हामीलाई गरुड सेक्युरिटिज कम्पनीले सेक्युरिटी पर्सनहरू पठाएर पनि सहयोग गरेको छ उहाँहरूलाई फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै हामीमा प्राविधिक समस्या आइपरेको छ एकैछिनमा यो जुन विद्युतीकरणको समस्या यहाँ देखिएको छ यसलाई यो एकैछिनमा साथीहरूले मर्मत गरिराख्ने कुरा पनि यहाँ जानकारी दिनुहुँदै म फेरि पनि यो हाम्रो यो भव्य कार्यक्रमलाई व्यवस्थित गराउनको निमित्त गरुड सेक्युरिटी कम्पनीको तर्फबाट जुन सेक्युरिटी गार्डहरू सेक्युरिटी पर्सनालिटीहरू पठाएर जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु त्यसै गरी आजको यो हाम्रो भव्य कार्यक्रमलाई विभिन्न स्पोन्सरहरूले स्पोन्सर गर्नुभएको छ म त्यो स्पोन्सरहरूको नामावली यहाँहरूलाई थाहा नै छ त्यो सम्पूर्ण स्पोन्सर सङ्घ संस्था एवं व्यक्तिहरूलाई म फेरि पनि हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई भनौँ आज हामीले यो दोस्रो रूपकारकी स्मृति राष्ट्रव्यापी पावर लिफ्टिङ च्याम्पियनसिप गर्दै गर्दाखेरि के भयो होइन गर्दै गर्दा जुन हामीले आयोजक समिति बनाएका थियौँ यो आयोजक समिति आयोजक जुन 26 सदस्यीय आयोजक समिति पनि हामीले बनाएका थियौँ यो आयोजक समितिको एक महिनादेखिको निरन्तर प्रयास र विभिन्न जिल्लाहरूबाट विभिन्न जिम क्लबहरूबाट र विभिन्न अरू
ती ठाउँ बाट जुन खेलाडीहरुको प्रतिनिधित्व भएको छ उहाँहरुलाई चाहिँ संयोजन गर्न उहाँहरुलाई व्यवस्थापन गर्न र उहाँहरुलाई यसमा सहभागी गराउनको निमित्त यो जुन आयोजक समिति निर्माण भएको थियो यो आयोजक समितिले चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिकाहरु निर्वाह गरेको छ त्यसैले म यहाँहरुलाई भनौ हामी यो कार्यक्रमको 21 बत्तीको कारणले एउटा जनरेटर बजाइदिनु भने उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण खेलाडी एवं दर्शक महानुभावहरु केही समयमा नि यो हाम्रो बत्तीको के बोल्नु हो